What's up guys, it's me Sushil and welcome back again to my YouTube channel. So मलाई mostly messages आइरा हुन्छ हैन about recommendation कस्तो कपडाहरु लाउने अथवा के लाउने कहाँ पाउँछ कसरी स्टार्ट गर्ने भन्ने धेरै क्वेशन्सहरु आइरा हुन्छ and I love to help you guys. त्यसैले पनि आज मैले यो भिडियो बनाइरा छु हैन. सो आजको भिडियोमा चाहिँ मैले 5 वटा यस्तो कुराहरु शेयर गर्न गइरहेको छु जुन चाहिँ तपाईहरुले चाहिँ एज अ बिगिनर पनि तपाईले स्टार्ट गर्न सक्नुहुन्छ. So let's not delay and start from our first point. First point, which is build your confidence. I know भने जस्तो सजिलो त हुँदैन, गाह्रो नै हुन्छ and we all have insecurities. कसैलाई complexion को, कसैलाई height को, कसैलाई body को के हुन्छ हैन. But fuck that shit and do it because you want to. तपाईलाई मन छ त्यही भएर गर्नु and do it with confidence and I'm pretty sure you guys will look amazing. त्यसैगरी सेकेन्ड पोइन्ट भनेको चाहिँ नो योर पर्सनल स्टाइल. सो हामी सबैको आफ्नो स्टाइल हुन्छ. हामीलाई कुन स्टाइल मनपर्छ, कसैलाई कुन स्टाइल मनपर्छ, इट डिपेन्ड्स हैन. सो आफ्नो पर्सनल स्टाइल चाहिँ कसरी पत्ता लगाउने भन्दा चाहिँ जस्ट ब्राउज थ्रु सोशल मिडिया. अब सोशल मिडियामा यति धेरै चिजहरु अवेलेबल हुन्छ. पिन्ट्रेस्ट छ, पिन्ट्रेस्टमा पनि तपाईले चेक गर्न सक्नुहुन्छ. जस्ट ब्राउज थ्रु इट र तपाईले आफुलाई जुन चाहिँ मनले लागेको अब यो हेर्दाखेरि चाहिँ ओ यो चाहिँ मलाई ट्राई गर्न मन छ भन्ने हुन्छ नि. सो त्यो चाहिँ ट्राई गर्नुस्. जस्ट डोन्ट गो र्यान्डमली हैन. सो पहिला सो चेक गर्नुस्, त्यसपछि हेरेको कुरा राम्रो लागेपछि यु क्यान ट्राई द्याट थिङ हैन. त्यसैगरी थर्ड वान र मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ हेयर कट. सो हेयर कटले चाहिँ हाम्रो ओभरअल लुक नै चेन्ज गरिदिन्छ. सो यु हेभ टु गेट अ गुड हेयर कट हैन. सो मैले हेयर स्टाइल रिलेटेड डिफ्रेन्ट कन्टेन्टहरु पनि बनाएको छु. सो यु क्यान चेक दोज कन्टेन्ट्स एज वेल हैन. और इफ यु हेभ एनी क्वेशन्स और इफ यु कन्फ्युजन यु क्यान टेक्स्ट मी अन माई इन्स्टाग्राम एज वेल. मैले सकेसम्म आई वुड लभ टु हेल्प यु गाइज. त्यसैगरी फोर्थ वान भनेको चाहिँ स्टार्ट वर्किङ आउट. सो वर्कआउट गर्ने भन्नेमा चाहिँ यु डोन्ट ह्याभ टु बिल्ड बिग मसल्स हैन. यु जस्ट ह्याभ टु स्टे फिट बोथ फिजिकली एन्ड मेन्टली. सो सकेसम्म सक्नुहुन्छ भने यु क्यान जोइन जिम और यु क्यान स्टार्ट यर वर्कआउट. र सक्नु हुँदैन भने पनि यु क्यान स्टार्ट वर्किङ आउट एट होम. सो वेन यु स्टार्ट वर्किङ आउट यु विल फिल गुड एन्ड वेन यु फिल गुड यु विल डेफिनेटली लुक गुड. एन्ड लास्ट वान भनेको चाहिँ डु सपिङ अन यर बजेट. सो वेन यु वान्ट टु स्टार्ट यु निड सम गुड क्लोथ्स पनि हैन. सो चाहिँ के रेकमेन्ड गर्छु भने चाहिँ डु सपिङ अन यर बजेट. सो इफ यु क्यान अफोर्ड यु क्यान बाई लट अफ थिङ्स एक्सपेन्सिभ थिङ अल्सो एन्ड इफ यु क्यान्ट अफोर्ड यु क्यान बाई गुड स्टफ अन लो बजेट एज वेल. सो यसको बारेमा चाहिँ म अलिक डिटेलमा भिडियो बनाउने प्लान गरिरहेको छु हैन. सो या यति नै हो. दिस वे द 5 मोस्ट इम्पोर्टेन्ट थिङ्स टु डु टु स्टार्ट यर जर्नी एज अ बिगिनर. एन्ड आइम प्रिटी स्योर तपाईँले यति 5 वटा कुरा गरेपछि चाहिँ यु विल बी अ कम्प्लिटली डिफ्रेन्ट पर्सन. नट जस्ट इन लुक वाइज हैन, लुक वाइजले मात्र हैन, एज अ पर्सन पनि यु क्यान अचिभ अ लट मोर एन्ड एम हायर. So thanks for watching my video. I hope you guys enjoyed, and if yes, don't forget to like, comment, share and subscribe. Till then, stay safe, be happy, bye bye and see you on my next video. Thank you.